नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा कुनै न कुनै विषयवस्तुमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा विशेषतः यो विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिडले पर्यटन क्षेत्रमा पारेको प्रभाव, असर र सँगसँगै अब कसरी चाहिँ काम गर्नुपर्छ, अबको अभ्यास कस्तो हुनुपर्छ, कार्यनीति र रणनीतिहरू कस्ता कस्ता ल्याइनुपर्छ र सँगसँगै नेपाल पर्यटक यातायात व्यवसाय सङ्घको अवस्था के छ त? कतिपयले यो व्यापार व्यवसाय यो सङ्घहरू चाहिँ डुब्न लागे, सङ्कटमा परे, कतिपयको रोजी रोजगारीहरू गुम्यो भन्ने कुरा पनि आइरहेको छ। सँगसँगै ऋण तिर्न नसक्ने अवस्था पनि त्यस्तै छ। के छ समस्या र अब कसरी अगाडि बढ्नुपर्छ? वास्तवमा यो आर्थिक क्षेत्रको एउटा खम्बाको रूपमा पर्यटन क्षेत्रलाई लिइन्छ भने जस्तै एउटा आर्थिक रूपमा पर्यटन क्षेत्रलाई एउटा आधारभूत रूपमा जुन हामी लिन्छौँ नि प्रमुख क्षेत्र भनेर, त्यसको लागि चाहिँ सरकारले के कुरा सुधार्नुपर्छ, के कुरामा परिवर्तन गर्नुपर्छ, यसका साथसाथै लगायतका यावत विषयमा कुराकानी गर्नेछु। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल पर्यटक यातायात व्यवसाय सङ्घका महासचिव हुनुहुन्छ सन्तोष न्यौपाने। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आजभोलि पर्यटन त लगभग अहिले सुन्नेमै छ। तैपनि भावी अब पर्यटनलाई चाहिँ कसरी चाहिँ फेरि हिजोको स्थितिमा ल्याउन सकिन्छ, यसरी कसैले चाहिँ सर्भाइभल गर्न सकिन्छ भन्ने एउटा अध्ययनको पाटो रह्यो। र अर्को चाहिँ अहिले सरकारले जुन 2020 भिजिट नेपाल घोषणा गर्यो र हामी व्यवसायीहरूलाई चाहिँ लगानी गर्नको लागि सरकारले जुन हिसाबले चाहिँ एउटा मोटिभेट गरेर चाहिँ हामीले लगानी गऱ्यौँ, त्यही लगानी बचाउनको लागि चाहिँ अहिले सङ्घर्षरत छौँ। भनेपछि यो सुन्नेकै अवस्थामा छ। करिब 10 महिना हामीले काटिसकेका छौँ कोरोनाको कहर र आजको दिनसम्म आउँदासम्म हामी सुन्नेकै अवस्थामा छौँ। अब यसलाई कसरी चलायमान बनाउने, गतिशील कसरी बनाउने, हिजो जुन अवस्थामा थियो त्यो अवस्थामा कसरी फर्किने? यहाँले भन्नुभयो भिजिट 2020मा जसरी यहाँले लगानी गर्नुभयो नि, सबै व्यवसायहरूले आफ्नो ठाउँबाट जति सक्दो ऋण काटेर पनि लगानी गर्नुभयो। सबैको अहिले डुबेको छ होइन? डुबेको छ। कतिको सबै डुबेको छ। कतिको ऋणीमा हुनुहुन्छ तपाईँ? धेरै। अब हामी त पर्यटन यातायात व्यवसायी, अहिले यातायातको कुरा गर्दाखेरि हामीले जुन चाहिँ यातायातहरू खरिद गर्छौँ, लगभग 5-7 वर्षभन्दा पुराना सवारीहरू पर्यटनमा चल्ने अवस्था छैन। त्यो हुनाले हामीले चाहिँ लगानी गरेको लगभग 90% चाहिँ सवारीमै हुन्छ र त्यो चाहिँ नयाँ सवारीमै लगानी गर्नुपर्ने भएको हुनाले सबभन्दा भिक्टिम चाहिँ पर्यटन क्षेत्रमा नि हामी पर्यटन यातायात 2020 को लागि भनेर कति सवारी खरिद गरिएको थियो? 2020 को लागि लगभग सबै डाटा यकिन त छैन, तैपनि 1500 भन्दा बढी नै सवारीहरू चाहिँ खरिद गरेका थिए। किन त्यति बेला चाहिँ एउटा चाहिँ 2020 को लागि सफल बनाउनु पर्छ भन्ने चाहिँ जनमानसदेखिबाट लिएर हामी व्यवसायीहरूमा पनि एउटा किसिमको सञ्चार चाहिँ आएको थियो, जसले गर्दाखेरि हामी निकै खुसीको साथ पर्यटन वर्षको लागि स्वागत गर्नको लागि आतुर थियौँ। तर विडम्बना कोरोनाको यत्रो पेन्डेमिकले गर्दाखेरि ती सबैका सपनाहरू चाहिँ चकनाचुर भए होइन? अब यो भनौँ न, यो चकनाचुर भएको सपनालाई फेरि पनि देख्नुपर्छ, फेरि पनि देखाउनुपर्छ। सपना त सपना नै हो, सपनालाई कसरी विपनामा ल्याउने कुरा त हामीले त्यो त छँदैछ। अब कसरी अगाडि बढ्ने? जस्तो तपाईँहरू यो 2020 जति खुसी भएर उत्साहित भएर लगानी गर्नुभएको थियो, भनौँ 1500 को हाराहारीमा तपाईँले साना त ठुला गाडीहरू पनि किन्नु भएको थियो। अब यो 2020मा छौँ हामी, अब यसलाई त हामी केही दिनपछि त बिदाय नै गर्छौँ नि होइन? हामी 21मा पनि प्रवेश गर्दैछौँ। अबको दिनलाई अझ बढी अगाडि बढाउनको लागि, अझ बढी चाहिँ हामीले जुन लगानी अनुसार फाइदा लिनको लागि के गर्दै हुनुहुन्छ? यसको लागि नेपाल सरकारले नै एउटा देश दर्शनको प्याकेज बनाउने, डोमेस्टिक पर्यटनलाई चाहिँ बढावा दिनको लागि चाहिँ सरकारसँग योजना हुनुपर्छ। जुन योजना हामीले अपेक्षा गरेका थियौँ, आजसम्म सरकारले त्यो योजना अनुरूप कुनै पनि किसिमको
योजना बनाएको जस्तो चाहिँ लागेन र बनाएका योजनाहरू पनि सीमित कोठाभित्र बनाएका योजनाहरूले कार्यान्वयनमा कतिको चाहिँ सान्दर्भिक हुन्छ। त सरकारले देशभरि भ्रमण गर्नुपर्छ, जस्तै यहाँले भने देश दर्शनको अभियान चलाउनुपर्छ भनेर यो 20मा जुन बजेट भाषणमा पनि थुप्रै पर्यटनका कुराहरू मुद्दाहरू उठाएको थियो नि। र अर्को कुरो के भयो भने यो कोभिड-19 को जुन सङ्क्रमण छ त्यसको प्रभाव त अहिले पनि छ, अहिले पनि कम भइसकेको अवस्था छैन। सरकारले भर्खर 1, 2, 3 गरेर व्यवसायहरू बिस्तारै बिस्तारै खुलाउँदै गएको अवस्थामा आजकै दिनमा पर्यटन डोमेस्टिक पनि चलायमान हुन्छ भनेर हामीले पनि सोचेका छैनौँ र सरकारले पनि सायद त्यही हिसाबले चाहिँ सरकारले पनि एउटा योजना मुताबिक अलिकति धेरै नै लागि परेर बनाएको पनि नहुन सक्छ, नबनाएको पनि हुन सक्छ। तैपनि हामीले नेपाल पर्यटनको लागि यति धेरै सम्भावना बोकेको मुलुक हो र यसमा हामी नेपालीहरू वर्षेनी 10 लाखभन्दा ज्यादा नेपालीहरू विदेशै भ्रमण गर्छन् भने अहिलेको लागि चाहिँ नेपाल आन्तरिक रूपमा चाहिँ आफ्नो देश दर्शनको लागि चाहिँ हामी भ्रमण गरौँ भन्ने एउटा अभियानको साथ अगाडि बढेर चाहिँ मात्रै यो पर्यटनलाई बचाउन सकिन्छ जस्तो लाग्छ। यसको सुरुवात त प्रधानमन्त्री राष्ट्रपतिबाट पनि गर्नु पर्यो नि हैन? जस्तो कि यहाँले भन्नुभयो नि 10 लाख नेपालीहरू विदेश भ्रमणमा जान्छन् भने ती नेपालीलाई पनि नेपालमै घुमाउनु पर्यो र यसको अभियानको प्रमुख पात्र छ प्रधानमन्त्री अथवा राष्ट्रपति, मन्त्रीहरू, तीन तहको सरकार छ। यो पनि गर्न सकिन्छ नि त रोमाञ्चक तरिकाले हैन, आकर्षित तरिकाले यसरी पनि गर्न सकिन्छ होला। जस्तो सरकारले 2 दिन बिदा दिएको छ नि भ्रमण गर्नकै लागि भनेर 2 दिन पनि बिदा लागेको छ, यसले के टेवा पुर्याउला? अवश्य पनि। अब अहिलेको यो राजनीतिक अत्यन्तै तरल रूपमा छताछुल्लो भएको अवस्थामा त हामीले अपेक्षा मुताबिक कार्यान्वयनमा नजाला। तर पनि नेपाल सरकारले चाह्यो भने सरकारले यसलाई जस्तो कर्मचारीहरूलाई चाहिँ भ्रमणमा जानै पर्ने, त्यसपछि आएर चाहिँ जुन हामीले चाहिँ आन्तरिक रूपमा सरकारले जुन किसिमको एउटा प्रसार गर्नुपर्ने थियो त्यो कुराहरूलाई चाहिँ एउटा योजना बनाएर गर्यो भने यो असम्भव जस्तो चाहिँ छैन। नेपालको लगभग 77 जिल्ला घुम्नै पर्ने ठाउँहरूमा पर्छ र धेरै आन्तरिक पर्यटकहरूको मुभमेन्ट बढेपछि हामीले 10 लाख विदेशी ल्याउन सकेनौँ। तिनै नेपालीहरूलाई चाहिँ यहाँ आन्तरिक रूपमा चाहिँ बढावा दियौँ भने यसको लागि चाहिँ सरकारले होटल व्यवसायीहरूलाई विशेष किसिमको चाहिँ प्याकेजको व्यवस्था गर्ने, विशेष किसिमको सहुलियतको व्यवस्था गर्ने, हामी यातायात व्यवसायी पनि त्यसको लागि तयार छौँ। त्यस्तै अब ट्रेकिङहरूलाई पनि चाहिँ नेपालीहरूको लागि चाहिँ अलिक विशेष प्याकेज ल्याएर पर्यटकीय खेल पर्यटन, हाम्रो चाहिँ धार्मिक पर्यटनदेखिबाट लिएर हरेक किसिमले चाहिँ पर्यटक महोत्सवहरू मनाएर मेलाहरू गरेर पनि हामी सक्छौँ। जस्तो कि नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको तपाईँ महासचिव हुनुहुन्छ, यो संस्था चाहिँ अहिले के गर्दैछ? यहाँले अहिले पनि भन्नुभयो शून्यको अवस्थामा छौँ भनिरहँदाखेरि सबै जुन जति पनि रहेका छन् यातायात व्यवसायहरू सञ्जालमा छन् कि छैनन्, के छ अवस्था? 2060 सालमा स्थापित संस्था हो नेपाल पर्यटक यातायात व्यवसायी एनटिभिए। तत्पश्चात हामीले निकै सङ्घर्ष गरेर नेपाल सरकारसँग हामी पर्यटक गाडी चलाउने, हामीलाई पर्यटक गाडीको चाहिँ लाइसेन्स चाहियो, पर्यटक गाडी हाम्रा कम्पनीहरूको नाममा राख्नु पर्यो भनेर हामीले सङ्घर्ष गरेपछि करिब लामो सङ्घर्ष लगभग 2068 सालमा पर्यटक यातायात यो व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि आयो। त्यो कार्यविधि अन्तर्गत रहेर हामीले अधिराज्यभर चाहिँ पर्यटक यातायात व्यवसायीहरूबाट नै पर्यटक सवारीहरूको चाहिँ व्यवस्थापन हुने व्यवस्था मिलायौँ। तत्पश्चात करिब लगभग अहिले 5000 जति चाहिँ नेपाल अधिराज्यभर पर्यटक सवारीहरू छन् जुन पर्यटक यातायात व्यवसायीहरू मार्फत सञ्चालित छन् देशैभरि। र हामीले आजको दिनमा चाहिँ जुन 2020 को लागि पनि तयारी गरेर चाहिँ गाडीहरू थपेको अवस्था थियो र त्योभन्दा अगाडि रहेका गाडीहरू पनि गुड्नको लागि चाहिँ गाडीहरू चाहिँ रहँदाखेरि धेरै ठुलो घाटा हुन्छ। गाडीहरू बस्दाखेरि त्यसमा गाडीहरूको धेरै इन्जिनहरू खराब हुने, पार्टपुर्जाहरूमा धेरै असर पर्छ र यो अवस्थामा हामीले ब्याङ्कबाट जुन किसिमको लोनहरू लिएका थियौँ त्यो लोनको किस्ता अहिले तिर्न सक्ने अवस्था छैन। अहिले बिजनेस शून्य छ र ब्याङ्कहरूले अहिले चाहिँ विशेष गरेर निजी ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूले
यो चाहिँ कर्जा असुलीको लागि निकै धरपकड गरिरहेको अवस्था छ। यो अवस्थामा हामीले नेपाल सरकारसँग चाहिँ बारम्बार केही राहत दिन पर्यो। राहत दिन सकिएन भने कमसेकम राज्यले मौद्रिक नीतिमा उद्घोष गरे जस्तो सहुलियत हामीले पनि पाउनु पर्यो भनेर हामीले राज्यसँग चाहिँ अहिले लडिरहेको अवस्था छ। र राज्यसँग लड्दा लड्दै अब चाहिँ हामीले ती ब्याङ्कहरूलाई पनि खबरदारी गरेर राज्यले गरेको व्यवस्था तपाईँहरूले कार्यान्वयन गरिदिनु पर्यो भनेर अहिले चाहिँ हामी विशेष गरेर ब्याङ्कहरूको उसमा लडाइँमा हुन्छ तपाईँहरूले पाउनु भएको छैन, कसैले पाउने आशामा चाहिँ तपाईँ दोगोडिरहनु भएको छ। हजुर, सहुलियत ऋण, त्यसपछि पुनर्कर्जा हो, त्यसपछि हामीसँग भएको लोन अहिले तत्काल तिर्न सक्ने अवस्था नभएको हुनाले सरकारले पुनर्कर्जा मार्फत 5% ब्याज दरमा उपलब्ध गराइदियो र त्यसलाई भोलि पर्यटन व्यवसाय क्रमिक रूपमा अगाडि बढ्दै गर्दा सरकारले त्यो चाहिँ किस्ता तिर्न सक्ने अवस्था बनाएर त्यसलाई चाहिँ रिसेड्युलिङ गरिदियो भने हामीलाई निकै ठुलो राहत हुन्छ भनेर अहिले हाम्रो जोडबोल नेपाल सरकारसँग र विशेष गरेर ब्याङ्कहरूसँग चाहिँ त्यसै विषयमा हामी संवादको लागि चाहिँ तपाईँहरूलाई अहिलेसम्म करिब लगभग 10 महिनाको अवधिमा सरकारबाट त्यस्तो सहयोग प्राप्त भएको छ कुनै? छैन, जिरो। अहिलेसम्म शून्य। हामीले 1 रुपैयाँ पनि कुनै किसिमको सहयोग त छोडिदिनुहोस्, हामीले सहयोग त अपेक्षा नै गरेनौँ। हामीले सहुलियत हामीलाई सहज बनाइदेऊ भनेर चाहिँ हामीले अपेक्षा ऋण माग्दा पनि पाउनु भएको छैन। त्यो पनि ऋण पनि पाएका छैनौँ। कतिपटक तपाईँ ब्याङ्कमा पुग्नु भयो? लगभग 100 पटक होला। 100 पटक त म पुगेँ, 100 पटक त म पुगेँ होला। कुन कुन ब्याङ्कमा पुग्नु भयो तपाईँ? अब ब्याङ्कको नाम ठ्याक्कै नल्याउँ, तैपनि मसँग अनि कस्तो व्यवहार पाउनु भयो? के भने तपाईँ फर्किनु हुन्थ्यो, जस्तो कि पैसा लिने आशमा होइन, कर्जा पाउने आशमा तपाईँ जुन ब्याङ्कमा धाइरहनु भएको थियो नि त, दिनरात नभनिकन एउटा चिन्ता लिएर के हुन्छ कि भनेर जाँदाखेरि तपाईँलाई कस्तो व्यवहार गरे उहाँहरूले, त्यो पनि पाउन प्रतिक्रिया के छ? कुनै कुनै ब्याङ्कबाट 1-2वटा ब्याङ्कबाट चाहिँ कस्टमरको लागि उहाँहरूले राम्रै किसिमको बिहेभ गरेको पाएँ मैले। प्राय ब्याङ्कबाट के छ भने कति ब्याङ्कको चाहिँ बिएमहरूले कुरै गर्न नचाहने, बिएमभन्दा माथि गएर कुरा गऱ्यो भनेदेखि अब हामीलाई त्यति टाइमै नदिने र कतिको ब्याङ्कहरूले त एकदमै धरपकड लगभग रिकभरीमा पठाएर हरेक महिनाको किस्ता किन हालिनस् भनेर चाहिँ एकदमै फोन गरेर धरपकड गरिरहेको अवस्था छ। यो अवस्थामा अब हामीले राज्य सरकारलाई भन्यौँ भने राज्य सरकारले पनि सुन्दैन। अहिले गभर्नरलाई हामीले टाइम लिएर गभर्नरले टाइमै दिनुहुन्न, गभर्नरले हामीलाई भेट्नै चाहनुहुन्न। हामीले गएर डेपुटी गभर्नरलाई भेट्ने हो। भने मौखिक रूपमा एउटा जुन मौद्रिक नीतिमा त तपाईँहरूलाई एकदमै सहुलियत ऋण दिने भन्ने थुप्रै आश्वासनहरू त दिएका थिए नि त, तपाईँहरू उत्साहित खुसी पनि हुनुभएको थियो। हो, हामीले त्यही मौद्रिक नीतिमै उल्लेख भएको बमोजिम सहुलियत कर्जाको लागि, त्यसपछि पुनर्कर्जाको हामीसँग भएका लोनहरूको चाहिँ पुनर्कर्जाको लागि, त्यसपछि हामीले अहिले जुन किस्ताबन्दीमा चाहिँ कर्जाहरू चाहिँ भुक्तानी गरिरहेको थियौँ ब्याङ्कलाई, त्यो चाहिँ आजको दिनमा व्यवसाय सञ्चालन नभएको हुनाले त्यसलाई किस्ता कन्टिन्यू रूपमा चाहिँ हामीले भुक्तानी गर्न असहज छ, हामी सक्दैनौँ, सक्षम छैनौँ। त्यो भएको हुनाले भोलि पर्यटन सञ्चालन भइसकेपछि राज्य सरकारले के दिएको छ भने 1 वर्षको लागि चाहिँ यो चाहिँ रिसेड्युल गर्ने र पर्यटन फेरि सुचारू नभए पनि अर्को 1 वर्ष थप्ने भनेर चाहिँ जुन किसिमको मौद्रिक नीतिमा आएको थियो, त्यही कुराको लागि चाहिँ हामी ब्याङ्कहरूलाई चाहिँ एकदमै फोर्स गरिरहेछौँ। ब्याङ्कहरू चाहिँ योबाट चाहिँ एकदमै पन्चिरहनु भएको छ र सुनिन्छ कता कता यो सबै ब्याङ्कहरूको चाहिँ सेटिङमा उहाँहरूले भित्रभित्र चाहिँ यो सरकारले जुन उहाँहरूलाई पनि दायरा तोकेर दिएको थियो, त्यो दायरा सायद सबै सकाउनु भयो उहाँहरूले भन्ने सुनिन्छ। तर हामी पर्यटन यातायात व्यवसायीले आजसम्म कसैले हैन, सरकारले चाहिँ 1 रुपैयाँ सहुलियत ऋण पनि पाएको छैन, पुनर्कर्जा पनि भएको छैन र रिसेड्युलको लागि पनि गएको छैन। भने उल्टै तपाईँहरूलाई फोन गरेर चाहिँ चाँडो चुक्ता गर्नु पर्यो भनिरहनु भएको छ। हो, उल्टै ब्याङ्कहरूले विशेष गरेर एनआइसी एसिया चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ रिकभरीबाट चाहिँ फोन गरेर गरिरहेछ। अरू ब्याङ्कहरूले पनि गरिरहेछन्, तर विशेष गरेर एनआइसी एसियाले चाहिँ पत्रिकामा पनि अब ऋणीहरूको नाम चाहिँ निकाल्न सुरु गरिसक्यो। त्यो पनि यो कोरोना सरकारले त्यसको मारमा पनि पर्नु भएको छ। सरकारले लकडाउन गरे पश्चात
तिर्न नसकेको किस्ताहरूलाई चाहिँ आधारमा चाहिँ बटाबट ब्याङ्कले चाहिँ पत्रिकामा चाहिँ 3 पुस्ते निकालिरहेको अवस्था छ। अब यो पिरियडमा चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ हामीले गार्जियनसिपको आधारमा चाहिँ अनुरोध गर्ने हो। नेपाल सरकार सुन्न तयार छैन। हामीले धेरै लगभग मन्त्रालयमा, पर्यटन मन्त्रालयमा 5-7 वटा भन्दा अहिले त नयाँ मन्त्री आउनु भएको छ नि त, बढी चिठी छ। अब नयाँ मन्त्री आइसकेपछि नयाँ मन्त्री भेट्न जानु भएको छ कि छैन? उहाँलाई भेट्न गएको छैन। उहाँभन्दा अगाडि 5-7 अब यो त आजै भोलि हामी 1-2 दिनमा गइहाल्छौँ। उहाँलाई पनि त्यो के छ तपाईँहरूको मुद्दा एजेन्डाहरू के लिएर जाँदै हुनुहुन्छ? हामीले अहिले तत्कालको लागि पहिला बस्न न पर्यो, पहिला मान्छे बाँचेर नै अनि त्यसपछि अरू योजना बनाउने हो, त्यसपछि चाहिँ अनि सर्भाइभल हुने योजना बनाउने हो। आज बाँच्नको लागि हामी सङ्घर्षरत छौँ। त्यो भएको हुनाले हामीले सस्टेन कसरी हुने भन्ने कुरा पहिलो चुनौती। एक्जिस्टिङ आजसम्म भएको लोनबाट ब्याङ्कहरूले चाहिँ भटाभट जुन किसिमले चाहिँ ब्ल्याकलिस्टेड गरिरहेछन् त्यसलाई रोकेर सरकारले दिएको मौद्रिक नीतिले ल्याएको, मौद्रिक नीति पछि बनेको कार्यविधि अन्तर्गत रहेर त्यो अन्तर्गत सहुलियत, त्यसपछि आएर पुनर्कर्जा, पुनर्तालिकीकरण, यो सुविधाहरू चाहिँ अहिले हामीले राइट युज के जो मान्छेलाई दिएको हो उसले युज गर्न सरकारले दियो भने त्यो हामी बाँच्छौँ। हामी बाँचेपछि त अनि भोलि चाहिँ तपाईँको फर्दर पर्यटनको लागि चाहिँ अनि त्यसपछि हामी नयाँ योजना बनाएर चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको चाहिँ कार्यतालिका बनाएका थियौँ। तर आज हामी कहाँ अल्मलियौँ भनेदेखि बाँच्नको लागि अल्मलियौँ। सङ्कटमा हुनुहुन्छ तपाईँहरू? हो, आज सङ्कटमा एकदम। कसरी बाँच्ने, यो पेसालाई कसरी भनौँ पहिलेको अवस्थामा राख्ने भन्ने चुनौती छ। लगभग मेरो विचारमा आजसम्मको सिनारियो हेर्दाखेरि 50% व्यवसायी अब पछि यो पेसामा रहँदैनन् होला। उहाँहरूले सायद यो पेसा बाध्यताले छोड्नै पर्ने हुन्छ, किन टिक्न सक्ने अवस्थै भएन। हामी पनि सायद अब बाँकी 50% कोरोनाले पारेको अप्ठ्याराहरू, असरहरू के छन्? 5 वटा भन्नुहोस् न प्रमुख चुनौतीहरू, असरहरू। एउटा पहिला पर्यटन यातायात व्यवसायिकै भने मैले एउटा चाहिँ हामीले जुन इन्डिया चाइनाको बजारमा 10 लाखमा पर्ने गाडीलाई यहाँ 50 लाख रुपियाँ तिरेर खरिद गरेका छौँ। एकदम ठुलो मूल्य चुक्ता गर्नु परेको छ। यो कसो कारण तपाईँहरूले चाहिँ यस्तो मूल्य तिर्न बाध्य हुनुभयो त? यो नेपाल सरकारको कस्टमको रुल्स अनुसार यो चाहिँ 247.5% चाहिँ भन्सार र अन्तःशुल्क प्लस 13% भ्याट जुन सरकारको नीति छ त्यो अन्तर्गत त्यति महँगो गाडी किनेर अनि हामीले त्यही इन्डियाको चाहिँ पर्यटन बजारसँग हामी कम्पिटिसन गर्छौँ। 10 लाखको गाडीलाई 50 लाख मूल्य तिरेर हामी अनि हाम्रो छिमेकी शक्तिशाली दुई राष्ट्रसँग प्रतिस्पर्धा गर्ने। उनीहरूको 10 लाखको गाडीलाई हामी 50 लाखको गाडीले अनि कम्पिटिसन गर्छौँ। त्यो प्रतिस्पर्धा चाहिँ हामी त्यो उहाँहरूसँग किन यस्तो हुन्छ? व्यवसायीहरूमाथि किन यस्तो व्यवहार गरिन्छ? तपाईँहरू पनि सरासर मान्न किन तयार हुनुहुन्छ? के हो खास? यो सायद हामीकोमा त्यति भिजन भएको राज्यमा जो राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ उहाँहरू त्यति ठुलो भिजन राख्ने, नेपाल भनेको चाहिँ पर्यटनको हब हो, हामीले चाहिँ यहाँ पर्यटनको लागि चाहिँ एउटा चाहिँ योजना ल्याएर चाहिँ यहाँ एकदमै विकास गर्नुपर्छ, एकदमै भोलुमा यहाँ पर्यटन बढाउनुपर्छ भन्ने किसिमको नीति नियम सबै कुरा चाहिँ को योजना बनाएर चल्ने मान्छेहरू चाहिँ राज्य सत्तामा नपुगेर हो कि आजसम्म मै खाऊ मै लाऊ मै गरौँ मोज मस्ती सुख शैल हैन त्यो भावले वृद्धि भएको हामी देख्छौँ हैन। एकदम अहिले त हजुरको कस्तो छ भने हरेक अलिकति पनि हरेक सेक्टरमा सेटिङ, हरेक सेक्टरमा मेरो मान्छे छ कि छैन, हरेक क्षेत्रमा मेरो नातेदार छ कि छैन। अहिले ठिक छ, नातेदार आफ्नो मान्छे भए तापनि ऊ कतिको सक्षम छ, उसले काम गर्न सक्छ कि सक्दैन, उसको योग्यता क्षमता पनि हुन सक्छ नि त। ठिकै छ, कुनै व्यक्ति कोहीसँग जोडिन्छ, आफन्त पर्छ, नातेदार पर्छ, त्यो स्वाभाविक, त्यसलाई मान्नु हामी त्यसलाई स्वीकार्नु पनि पर्छ हैन। तर उसको सङ्घर्ष, उसको योगदान कति छ, उसले गर्न सक्छ कि छैन, उसको क्षमता पनि हामीले त मूल्याङ्कन गर्नुपर्छ नि हैन। त्यसलाई पनि हामीले त उ गर्नुपर्छ नि। एकदम यो चाहिँ जो मान्छेसँग जुन किसिमको दक्षता छ, जो मान्छे जुन काम गर्न सक्छ
त्यो मान्छे सही ठाउँमा पुग्यो भने पो उसले चाहिँ त्यहाँ चाहिँ आफ्नो दक्षता उपयोग गरेर त्यहाँ चाहिँ राम्रो किसिमकोले चाहिँ काम अगाडि बढाउन सक्छ। भनेपछि यहाँले भन्न खोज्नु भएको चाहिँ अहिले राज्यका तबकामा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सरकार छ, राज्य छ, तर उहाँहरू चाहिँ पर्याप्त मात्रामा पर्यटनलाई बुझेको, पर्यटनलाई बढावा दिनको लागि, पर्यटनलाई प्राथमिकतामा राख्नको लागि चाहिँ उहाँहरूले त्यति चासो दिनुभएको छैन, त्यति महत्त्व दिनुभएको छैन। एकदम पर्यटनमा मात्र होइन, तपाईँको अब अहिले मन्त्रीमण्डलमा हेरौँ न, कुनै विज्ञ नै चाहिँदैन मन्त्री हुनको लागि। मन्त्री त तपाईँको जहाँको मन्त्री जहाँको मान्छे जहाँ लग्दै पनि हुन्छ। राजनीतिकरण भएको पर्यटन क्षेत्रमा तपाईँहरूको यो नेपाल पर्यटन यातायात व्यवसायमाथि एकदम राजनीतिकरण त अब जस्तो हामीहरूकै व्यवसायमा हेर्ने हो भने पर्यटनमा अन्य पर्यटनका चाहिँ जस्तो अरू चाहिँ संस्थाहरूमा चाहिँ राजनीति एकदम प्रत्यक्ष रूपमा छ। हाम्रो संस्थामा चाहिँ इन्टरनल रूपमा राजनीति छँदै छैन, जिरो हो। हामी पुरा गैर राजनीतिक हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। तर देशको पर्यटन व्यवसाय हुनुहुन्छ तपाईहरु नीति योजना हामी लगभग हाम्रो केन्द्रमा चाहिँ अहिले 80वटा भन्दा बेसी कम्पनीहरू छ। त्यसपछि गण्डकी प्रदेशमा छ 80 भन्दा बेसी उहाँहरू हुनुहुन्छ, अरू प्रदेशमा पनि त्यही अनुसार हुनुहुन्छ। अब धेरै प्रदेश अरू बाह्य प्रदेशहरूमा छ। कस्तो छ भने यसको विकास र विस्तार भएको छ। सरकारको चाहिँ स्पष्ट नीति र पर्यटन सम्बन्धी स्पष्ट एनै नहुँदाखेरि कतिपय त्यहाँ त कम्पनी नभइकन व्यक्तिले चलाइरहनु भएको छ। बाटोमा राखेर चाहिँ गाडी क्युमा जस्तो चाहिँ चलाइरहेको अवस्था पनि छ। अब यो सम्बन्धमा हामीले राज्य सरकारसँग चाहिँ व्यवस्थित गरिदिनु पर्यो चाहिँ हामीले भनेका छौँ। हामी त आवाज नराख्ने हो, आवाज सुन्ने निकायले जसले योजना बनाउँछ, जसले नियम कानुन बनाउँछ त्यो व्यवस्थित छैन जस्तो देखियो हैन। यो क्षेत्र पनि त्यति व्यवस्थित छैन, पक्कै व्यवस्थित छैन। यो केन्द्रमा चाहिँ व्यवस्थितै छ, तर बाहिरी जिल्लाहरूमा त्यो छैन। साथै प्रदेशमा चाहिँ सरकारले व्यवस्थित गरेको अवस्था छैन। तपाईहरुको नि भूमिका रहन्छ होला नि त यसलाई व्यवस्थित गर्नको लागि। तपाई त महासचिव पनि हुनुहुन्छ। एकदम पक्कै हाम्रो एउटा चाहिँ बानी के छ भने हामी सबैलाई आरोप लगाउँछौँ, तर आरोप लगाउँदा आफूले के गरिरहेछु भन्ने कुरो चाहिँ हेर्दैनौँ। पक्कै यो चाहिँ एकदम मार्मिक नै छ हो। पक्कै पनि मैले व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट म महासचिव भएर त्यो महासचिव पदको तर्फबाट पनि यसमा चाहिँ हामीले गर्ने भनेको राज्य सरकारलाई पर्यटनमा हामीले जानेकोसम्म यो किसिमको व्यवस्था गर्दाखेरि ठिक हुन्छ भनेर राज्य सरकारलाई चाहिँ त्यो अनुसारको सुझाव दिने र यो गरिदिनु पर्यो भनेर राज्य सरकारलाई बेलामा पत्राचार गर्नेदेखि लिएर उहाँहरूलाई अनुरोध गर्ने भन्दा हाम्रो ठुलो भूमिका रहँदैन। त्यो भएको हुनाले हामी त्यसमा चाहिँ कहीँ कतै चुकेका छैनौँ। हामीले बारम्बार रूपमा राज्य सरकारलाई घचघचाइरहेछौँ। हामी त घचघचाउनै पर्यो, कार्यान्वयन त उहाँहरूले गर्ने हो, यसको योजना उहाँहरूले बनाउने हो। उहाँहरूले बनाएको योजना पनि कहिलेकाहीँ हामीलाई बोलाएर चाहिँ मागेको सुझावमा हामीले के हुनुपर्ने हो, वास्तविकता के गर्नुपर्ने हो, त्यो किसिमको सुझाव चाहिँ हामीले कन्जुसाइ नगरिकन दिएको अवस्था। भनेपछि पहिलो कुरा त व्यवस्थितै हुनुपर्ने रहेछ। अरू कुरा कस्ता गाडीहरू छन् तपाईहरुको संघमा? हामीसँग प्राय पर्यटनमा हुने सबै गाडी डिलक्स क्याटेगोरीको हुन्छ। डिलक्स क्याटेगोरी भनेपछि तातो चिसो वातावरण अनुसार चाहिँ एयर कन्डिसनहरू भएको, त्यसपछि पर्यटनको लागि चाहिँ सिट बेल्टहरूदेखिबाट लिएर गाडीहरू एकदमै क्लिन, त्यसपछि गाडीको भित्र चाहिँ जम्मै त्यो सिट कभर खोलहरू चाहिँ एकदम पर्यटन स्ट्यान्डर्डको एकदम निट एन्ड क्लिन। त्यसपछि गाडीको कन्डिसन एकदमै राम्रो, पुरा जुन नयाँ कन्डिसन त्यस्तो पुरानो खालको हैन गुणस्तरहीन खालको गाडीहरू त्यस्तो गाडी छैन हामीसँग बिल्कुल त्यस्तो गाडी छैन। र हाम्रा गाडीहरू चाहिँ प्राय रिजर्भ बेसमा चल्ने भएको हुनाले हामीले पर्यटक आएको बेलामा पर्यटकले प्रयोग गरे भन्दा बाहेक हाम्रो गाडी चल्दैन, ग्यारेजमै हुन्छ अधिकांश बेला। र हामीले पर्यटकलाई सेवा दिइसकेपछि एकचोटि फेरि त्यो गाडीहरूको कन्डिसन के छ भनेर हामीले सधैँ त्यो चेक गरिरहेको हुनाले हाम्रो गाडी एकदम टप कन्डिसनमा नै हुन्छ। र हामीसँग भएको कार, जिप, भ्यान, हाइस, बस, कोस्टर, भनौँ न 4 सिटको कारदेखिबाट लिएर हामीसँग 39 सिटको बससम्म। पर्यटकहरू खुसी हुनुहुन्छ यसरी यात्रा गर्दाखेरि? आजसम्मको पर्यटकहरूको भ्यूले है, यो पर्यटन व्यवसाय नबनिकन पर्यटकहरूको चाहिँ आजसम्म उहाँहरूले चाहिँ गर्नुभएको कमेन्ट अनुसार चाहिँ पर्यटन सवारीहरूमा चाहिँ नेपाल आएको पर्यटक एकदमै खुसी छ।
अब कुरा म के गर्छु भने शुल्कको कुरा आउँछ कि अलि भाडा महँगो भयो भन्ने कुरा, सबैमा एकरूपता भएन भन्ने कुरा पनि आउँछ, के छ? भाडा शुल्कको कुरा गर्दाखेरि मैले अघि नै भने यहाँहरूलाई 10 लाख पर्ने गाडी हामी 50 लाखमा खरिद गरेका छौँ। अवश्य नै त्यो खरिद मूल्य धेरै भएपछि त्यसले पनि असर गर्छ। र अर्को कुरो नेपालको बाटोघाटोको कन्डिसन एकदमै पुवर छ। एकदमै बाटो काठमाडौँमै हेर्छौँ भने कति खाल्टाखुल्टी सबै छ। त्यसले गर्दाखेरि गाडीहरूको मेन्टेनेन्सदेखि सबै कस्ट बढ्ने भएको हुनाले हामी कहाँ भाडा केही अलिकति महँगो जस्तो कसैले देख्यो भने पनि हामीले एकदमै सस्तो भाडामा चलाइरहेछौँ। आजभन्दा 10 वर्ष अगाडि जुन जस्तो यहाँबाट पोखरा गएको कति पर्छ, यहाँबाट जोमसोमै हुन्छ नि, कस्तो के छ तपाईँको रुट? हामीले जस्तो काठमाडौँको एयरपोर्टबाट काठमाडौँको कुनै ठाउँमा कुनै होटलमा चाहिँ पर्यटकलाई ड्रप गर्नु पर्यो भनेदेखि हामीले भ्याट सहित, हामी फेरि भ्याट बिना चाहिँ हाम्रो गाडीको रेट हुँदैन। हामी भ्याट सहित कारको 1000 रुपियाँ लिन्छौँ। ताकि अहिले अब ट्याक्सीहरूले टु वे गर्दाखेरि ट्याक्सीहरूले 1500-1600 रुपियाँ लिइरहेको छ। तर ट्याक्सीको र हाम्रो गाडीको तुलना गर्नै मिल्दैन। तर हामीले इन्क्लुडिङ भ्याट हामी सबै भ्याट बिल जारी गर्छौँ। बिल बिजक जारी गरेर मात्रै कारोबार गर्छौँ। नेपाल सरकारलाई चाहिँ भ्याट भयो, त्यसपछि आएर चाहिँ धेरै किसिमका करहरू बुझाएर हामी चलिरहेका छौँ। अहिलेसम्म यो कोभिडभन्दा अगाडि पनि हामी जुन हिसाबले चलिरहेका थियौँ यो दर रेट अनुसार हामी लगभग टिक्न मात्र बल्ल टिकेर काम गरिरहेको अवस्था थियो। यसमा पनि हामीले नेपाल सरकारलाई हामीहरूको सवारीको पनि रेट चाहिँ एउटा कायम गरिदिनु पर्यो भनेर धेरैचोटि अनुरोध गऱ्यौँ। यो सम्बन्धमा यातायात व्यवस्था विभागसँग पनि धेरैचोटि छलफल भयो। उहाँहरूले पनि त्यति चासो दिनु भएन। र अहिले चाहिँ हामीले नाता भने यो चाहिँ ट्राभल एजेन्सीहरूको जुन छाता सङ्गठन छ उहाँहरूसँग मिलेर चाहिँ हामीले दर रेट कायम गर्छौँ। त्यही अनुसार सञ्चालन गरिरहेको अवस्था छ। अन्त्यमा अब के भन्न चाहनुहुन्छ? अब तपाईँहरू त व्यवसायी हुनुहुन्छ होइन, कसरी अगाडि बढाउने र चुनौती छ र सरकारले पनि के भनेको छ भने अब आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिउँ भनिरहेको अवस्थामा दर्शकहरूलाई के भन्नुहुन्छ? अन्तिममा म विशेष गरेर नेपाल सरकारलाई के रिक्वेस्ट गर्छु भने नेपाल सरकारले जुन किसिमको बजेट त्यसपछि आएको मौद्रिक नीतिले यो पर्यटन क्षेत्रलाई बचाउनको लागि चाहिँ जुन किसिमको व्यवस्था गरेको थियो, सहुलियत कर्जा, त्यसपछि पुनर्कर्जा, पुनर्तालिकीकरण, यो चाहिँ आजसम्म कार्यान्वयनमा आएन। कार्यान्वयनमा आएको पनि पहुँचवालाको मात्रै हातमा गयो। र म यहीँबाट के ध्यान आकर्षण गराउँछु भने यो हामी जस्ता मध्यम र निम्न मध्यम व्यवसायीहरूलाई र जो वास्तविक व्यवसायी हो ऊ व्यवसायीहरूलाई चाहिँ दिलाइदिएर बचाइदिनको लागि चाहिँ म एकदम विनम्रताका साथ अनुरोध गर्दै अब बाँचेपछि भोलि सञ्चालन गर्नको लागि चाहिँ नेपाल सरकारले एउटा विज्ञहरू राखेर एउटा किसिमको चाहिँ कार्ययोजना बनाउनु पर्यो। र देश दर्शन सबैभन्दा पहिला त हामीले डोमेस्टिक टुरिज्मको लागि चाहिँ बढावा दिएर देश दर्शनको लागि एउटा चाहिँ कहाँ घुम्न जानको लागि योग्य छ, त्यहाँ कति मान्छे घुम्न जान सक्छन्, कतिजनाको खानपिनदेखिबाट लिएर कस्तो किसिमको व्यवस्था त्यहाँ गर्न सकिन्छ र कुन किसिमको सवारीहरू त्यहाँ चल्न सक्छन्, त्यो किसिमको हामीसहित राखेर एउटा विज्ञ टोली गठन गरेर त्यसले अध्ययन गरेर सबै ठाउँको चाहिँ एउटा कार्ययोजना बनाएर त्यही किसिमको चाहिँ प्याकेज बनाएर ल सञ्चालन भऊ भनेर चाहिँ व्यवसायीहरूलाई चाहिँ आह्वान गरेर एउटा वातावरण नेपाल सरकारले बनाइदियो भने र हामी यो पर्यटन क्षेत्र चाहिँ पर्यटन व्यवसायीहरू तमाम पर्यटन व्यवसायी यातायात मात्र नभएर तमाम पर्यटन व्यवसायीहरू चाहिँ फस्टाउन सक्छ, पहिलेको अवस्थामा आउन सक्छ। समय लाग्ला तर त्यो एउटा भनौँ न सुरुवात चाहिँ हुन सक्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँहरूलाई पनि यो टेलिभिजन मार्फतबाट चाहिँ हामीहरूको समस्याको बारेमा सबैलाई जानकारी गराउने र यो मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै। हजुर, हस् हजुर। कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।